बिहानी शुभ दिन गाइज। म चाहिँ सन्चै छु। आई होप हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आज चाहिँ बिहानै ओछ्यानबाटै भ्लग सुरु भएको छ गाइजहरू। यो चाहिँ मेरो पहिलो भ्लग हो, माया गरिदिनु होला। अनि आज चाहिँ मेरो प्यारी छोरीसँग भ्लग बनाइराखेको छु साथीहरू। र मैले चाहिँ उठेर एक बाटा लुगा पनि धोइसकेँ है साथीहरू। तर म एक बाटा लुगा पनि धोइसकेँ। अब म पानी लिन जान्छु अनि छोरीलाई नुहाइदिन्छु। आज म के गर्छु हजुरहरूलाई देखाउनेवालीमा छु। साथीहरू सपोर्ट गर्नु होला है त। सपोर्ट, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। लाइक कमेन्ट गर्न नभुलिदिनु होला। मेरो छोरी चाहिँ नुहाउनलाई एक्साइट भएर बस्नु भएको छ। उहाँ चाहिँ मेरो पुकुली छोरी हुन्। र साथीहरू आज चाहिँ म छोरी नुहाउँछु। एक बाटा लुगा चाहिँ धोइसकेँ। अब म आज के गर्छु म हजुरहरूलाई देखाउनेवाला छु। भिडियो स्किप नगरिकन हेर्नु होला। अब म उठी गाइजहरू। अब म जान्छु पानी लिन। गाइजहरू म चाहिँ पानी लिन जाँदैछु। आजको मौसम चाहिँ यस्तो छ गाइजहरू। पुरै घाम लागिरहेको छ। मकैबारी यस्तो छ गाइजहरू। अब जाम हाम्रो किचनमा के पाक्दैछ भनेर हेर्न। बहिनीले किचनमा के पकाउँदैछ है त साथीहरू। आज चाहिँ रायोको साग पकाइछिन् अनि त्यसपछि पकाइछिन् दाल। कति तातो हो। पकाइछिन् भात, खोर्सानी हालिछिन्। के गर्नु भात पनि हो। अनि त्यसपछि बनाउँदैछिन् अचार। सो म चाहिँ गाइजहरू मेरो छोरीलाई भात पकाउँदैछु। अनि एउटा बहिनी चाहिँ भर्खर उठेर यहाँ मोबाइल चार्ज गर्दैछिन्। उहाँको लागि म चाहिँ चोइको खोजीमा छु है। सो गाइज आजको मौसम हेर्नुहोस्। यत्रो लुगा धोएर सुकाएको गाइज। म बिहान उठेर अझ यहाँ पनि धोएर यहाँ राखिरहेको छु गाइजहरू। म अब चाहिँ पानी भर्नेवालामा छु साथीहरू। र साथीहरू मैले चाहिँ पानी भरेर फ्रिजमा लाँदैछु राख्नलाई। किनकि धेरै घाम लागेको छ त्यसैले चिसो पानी खानलाई। साथीहरू हेर्नुहोस् घाम कस्तो लागेको छ आज। ओ माई गड। हेर्नुहोस् है गाइजहरू। यो चाहिँ यहाँ साग खोज्दैछिन्। खै कति भेट्यो साग। र साथीहरू त्यो ठुलो चाहिँ फुल नउठ्ने मकै अनि यो चाहिँ फुल उठ्ने मकै। जस्तै हामी हलतिर जाँदाखेरि खान्छौँ साथीहरू त्यस्तो मकै हो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ कति धेरै के साथीहरू यो फलेको छ के। कागती हेर्नुहोस् त। कागतीहरू फलेको छ साथीहरू। वाउ। मेरो बहिनी चाहिँ आइसक्यो साग टिप्नलाई। साथीहरू यो साग कसलाई मनपर्छ कमेन्ट गर्नु है। यो चाहिँ फुल नउठ्ने मकै है साथीहरू। पोलेर खाने बेला पनि भइसक्यो। कसलाई मकै मनपर्छ खाना आउनु होला। अरे यहाँ चाहिँ यहाँ दुर्गा दिदीको मकै है। यहाँ चाहिँ मेरो बारीमा आएर साग चोर्दैछ। वास्तवमा लटेको साग साथीहरू। यहाँ चाहिँ यो अम्बाको फुलमा मौरी यो साथीहरू लटेको साग। यो चाहिँ हो साथी आँपको अचार साथीहरू। आजभोलि त आँपको हरियो सिजन छ। सो आँप काटेर अचार बनाएको। आजभोलि कसले हरियो सिजनमा कसले आँपको अचार बनाउनु भयो साथीहरू कमेन्ट गर्नु होला। र हाम्रो यहाँ खोर्सानी छ। तर यो खोर्सानी चाहिँ फल्ने जस्तो छ। डल्ले खोर्सानी चाहिँ यो एउटा हो साथीहरू। म चाहिँ मेरो बेबीलाई माम खुवाउन लागेको छु। म चाहिँ खुवाउँछु दाल भात र साग। बिहान चाहिँ बेलुका चाहिँ जाउलो खुवाउँछु। चाहिँ माम खान एक्साइट भएर बस्नु भएको छ। यता हेर न एक्साइटेड। हाई बेबी। साथीहरू छोरीलाई भात खुवाइसकेर अब म खान लाग्यो। यहाँ छ साग, यहाँ छ घिउ, यहाँ भात, यहाँ अचार, यहाँ खोर्सानी अनि यहाँ छ दाल। अब खाने हो। हस् त साथी आजलाई यति नै। फेरि अर्को भ्लगमा भेटौँला।